साली तो कुन चाहिँ शशि कपूर होस् कि राज कपूर होस् कि शम्मी कपूर होस् कि के जाली छ नि हाम्रो नेपालको छन् नि त पहिलाका के भन्ने एउटा पुड्के थियो अब हाम्रो शिवशंकर भइहाल्यो हाम्रो नारायण गोपालज्यू भइहाल्यो यो मुहारको कुरा होइन यो मुहार भन्दा पनि केन्द्रबिन्दु मुहारको केन्द्र कहते हैं कि कहते हैं कि दिल की हिसाब चेहरे में दिखाई देता है। बहुत लोगों ने इस अरब को प्रत्येक अपने अपने हिसाब से इन्होंने वर्णन किया है। इन्होंने अपना आवाज में इन्होंने बहुत अच्छा से प्रस्तुत किया है, बहुत अच्छा से फरमाइश किया है। तो मैं क्या कहना चाहता हूं आज कि ये दिल की किताब चेहरे में प्रष्ट दिखाई देता है, चेहरे में हूबहू दिखाई देता है। आपको कैसा लगा? मेरा दिल का किताब आज थोड़ा गड़बड़ है, सबका होता है, आपका भी होता है। गड़बड़ को ठीक करने के लिए वैसे तो सुबह से हमारे आपके जैसे काफी मित्रों हैं, उन्होंने फॉरवर्ड किया है ये करो वो करो, मेक योर डे ब्यूटीफुल, डू नॉट लेट द सफरिंग्स टेक अपर हैंड, बी हैप्पी, बी योरसेल्फ, फिर क्या सेवरल सेवरल। लेकिन फिर भी कहता हूं ये जो है ना ये दिल का किताब, दिल के किताब पढ़ लो कोई कहता है, अब इसमें कुछ सब्सटेंस, देयर इज नो सब्सटेंस इन दिस। इन फैक्ट टुडे नॉट लाइक दैट, आई ऑलवेज हैव सब्सटेंस, आई डू नॉट आई मीन बोस्ट, देयर इज नो सब्सटेंस, जस्ट यू नो यो भन्छ नि हाम्रो यो अँधेरोमा गनेन पँधेरोमा भनेन विष्णु विष्णु बिसौटा भरेन तिसौडा, विष्णु विष्णु बिसौटा भरेन तिसौडा। दिस बिट इरोटिक यो चाहिँ, इट्स बिट इरोटिक। हाम्रो पुरानो यो एउटा आउँछ हाम्रो हरेक यो देशको हरेक यो संस्कृतिको, प्रत्येक संस्कृतिको दुनियाँमा जति पनि छन् आफ्नो आफ्नो एउटा हुन्छ त्यो लडबाजी इरोटिसिजम। विष्णु विष्णु बिसोडा भरेङ मुनि तिसोडा के भने, भनेको मतलब के भने भगवान बिसोडा छन् तर भरेङ मुनि मेरो तिसोडा मेरा छन् मेरा उहरू मेरो हारेम छ हारेम। यस्तो कुरा हो यो, यस्ता कुराहरू पनि छन्। यो पनि जोडिदिए अलिकति, माइन्ड नगर्नु होला, गर्ने कुरा केही पनि छैन। आज सिर्फ एउटा कुरा के थियो भने आज झन्डा दिवस रे नेपालको, यो त्रिकोण दुईटा त्रिकोण भएको एकै ठाउँमा जोडिएको, सायद यो झन्डा संसारमा अरू कुनै पनि देशको भन्दा पनि अब देशको त छैन, त्यो पहिला त्यो अङ्ग्रेजीहरूले कुदाउँथ्यो नि घोडा कुदाउने बेला तिनीहरू घुम्थ्यो यस्तो झन्डाहरू, घोडा कुदाउने बेला बुझ्नुभयो यो 400-500-600 वर्ष अगाडि कुरा, तिनीहरूको हुन्थ्यो। अब हाम्रो हनुमानजीको पनि हुन्छ झन्डा, त्यस्तै त्रिकोणवाला झन्डा हुन्छ। अब हेर्नुहोस् मोदीजीले खोल्दै हुनुहुन्छ राम जन्मभूमिको यो मन्दिर, मलाई लाग्छ यो पौषको यही महिना समय आउँछ। रामचन्द्र कह गए सिया से, त्यो पनि फुटफाट। तर झन्डा दिवस भनेको के हो भने देशलाई एउटा दिवस गर्दैमा थोरै हुन्छ र हुन त हुँदैन। जस्तो हाम्रो काठमाडौँ महानगरपालिका दिवस भन्ने पनि आएको छ, अब त्यहाँ बलेन शाह हर्क साम्पाङ
गर्नुस् गर्नुस् हाम्रो हाम्रो सहर्ष स्वीकार्य छ, गर्नुहोस् राम्रो बनाउनुहोस्। तर ठिकसँग गर्नुहोस्, बुझे भएको नियमलाई तपाईँहरूले, देशको कानुन छ एउटा, कानुनमा लिखित कुराहरूलाई त्योभन्दा माथि भएर, तर तपाईँहरूको लिखाइ पढाइ लिखाइ सुधार्नुहोस् गर्नुहोस्, हामी तपाईँहरूलाई समर्थन गर्दछौँ। अब सुर्तीजन्य पदार्थ भने के भनेको हो? सुर्ती त हाम्रै देशमा भएन भने हामी कहाँबाट बाँच्छौँ? मार दिया रे भाइ मार दिया रे, यो सुर्ती टोबको टोबकै जे जे कल्टिभाएबल प्रोडक्ट फ्रम द एन्सेन्ट्स स्पेसली नेपाल। हाम्रो एउटा यो छपराको एउटा हुन्थे, के नाम उसको, यो हेयरकटर, हामी भन्थ्यौँ नाउ नाई, उसले त्यो चुनामा त्यो नराखिकन एक एउटा त्यहाँ यसरी नहालिकन उसले थोरै कपाल काट्न सुरु गर्छ, गर्दैन नि। यु क्यानट चेन्ज द्याट आई वुड थिङ्क। अफकोर्स आई डु अन्डरस्ट्यान्ड, एज ए डॉक्टर, एज ए फिजिशियन, एज ए फोरेंसिक पैथोलॉजिस्ट आई हैव डिसेक्टेड, आई हैव कट ओपन सेवरल बॉडीज हु डाइड, हु मेट देयर एंड ड्यू टू ऑल दिस अब्यूज ऑफ टोबकोज, अब्यूज ऑफ alcohol also is there, but don't misunderstand. Now we have got cannabis. Are you fond of cannabis? Have you tried? Try and see, then we'll talk again. Thank you so much if you listen. If you do not listen, theek hai bhai, kaun kya karega, ye to table talk hai, log karte hain ek glass wine peeke, 2000 का बात करते हैं, 2 लाख का बात करते हैं, 2 करोड़ का बात करते हैं, 2 अरब का बात करते हैं। अब सोचो मत, अब इसकी 2 पिए तो क्या करेंगे, कितना करेंगे, द लिमिट इज, देयर इज नो लिमिट, इट इज लिमिटलेस। हैव ए गुड टाइम।